वेलकम ब्याक टु माई च्यानल मिस्टर शेर्पा प्लान्ट्स एन्ड नेचर। आज तपाईँहरूलाई म यो हाम्रो 2024 यो क्यापिटल हलमा एक्सपो 2024 एक्सपो यहाँ लागेको रहेछ र सधैँ चाहिँ र तपाईँहरूलाई म यो एक्सपोको भित्र लगेर तपाईँहरूलाई यो देखाउन गइरहेछु। हाम्रो क्यापिटल हल टाउन ब्लक कस्तो दामी, उहिलेको ब्रिटिसको जमानादेखि लिएर हाम्रो जमानासम्म नै यहाँ पिक्चरहरू फिल्महरू यहाँ अब प्रदर्शन गरिन्थ्यो, तर अहिले अब यहाँ गरिँदैन। यो एकदम पुरानो युनिक एन्टिक थिएटर हल हो ब्रिटिसको जमानाको, र हेर्नुहोस् कति सुन्दर सुपर एक्सपो 2024 रहेछ। वेलकम अरे, र भित्र एन्टर गर्दैछौँ हामी। हेर्नुहोस्, हेर्दै जानुहोस्। यो बाहिरपट्टि यस्तो राखेको छौँ आइसक्रिमहरू, अहिले ज्यादै गरम भएकोले गर्दा। यो एन्ट्रान्स हो, खेलाउनहरू राखेको रहेछ यहाँ। कति भित्र पस्दैछन्, कति घुमेर बाहिर जाँदैछन् हो। प्रायः प्रायः अब अहिले लोकल इन्डियन पर्यटकहरूको भिडभाडले गर्दाखेरि चाहिँ इन्डियन पर्यटकहरू मात्रै यहाँनिर देखिँदैछ। हाम्रो लोकल यहाँ एक दुईजना नानीहरू रहेछ, सनग्लासेसहरू रहेछ। अहिले अब यसको पुरै भाउ छ है, अहिले अब सन्नी डेले गर्दाखेरि, गरमले गर्दाखेरि। र यस्तै छ है, यहाँनिर डिफ्रेन्ट टाइपको घडीहरू रहेछ। बुक्सहरू रहेछ, नोबल बुक्सहरू है, एकदम इम्पोर्टेन्ट एकदम बुक्सहरू रहेछ यहाँ पुरा। तर मलाई चाहिँ यहाँनिर आएर जस्तो लाग्यो कि दिल्लीमा छ नि एउटा दिल्ली हाट भन्ने जग्गा, क्या सबै इन्डियाभरिको सबै स्टेटको सामानहरू पाइन्छ त्यहाँनिर। स्टेट स्टेटको नाम लेखिएको हुन्छ, त्यसमा हाम्रो सिक्किम पनि छ, वेस्ट बङ्गाल पनि छ हो। सबै सबै सबैको हाट त्यहाँ लागिन्छ, र सबै राज्यको सामानहरू त्यहाँनिर पाउने गर्दछ। खानादेखि लिएर सामानहरू, सरसामानदेखि लिएर त्यहाँको पोसाकहरूदेखि लिएर है, सोभेनियरहरूदेखि लिएर सबै चिजहरू त्यहाँ दिल्ली हाटमा पाउने गर्छ। तर यहाँ पनि त्यस्तै नै रहेछ, यी राजस्थान गरिएको छ। फेरि आफ्नो आफ्नो स्टेटको रहेछ सायद, यहाँनिर पनि हेर्दैछौँ। ज्यादातर अब हाम्रो छोरीहरूको लागि रहेछ, फिमेलको लागि यहाँनिर चाहिँ है। यहाँ गार्मेन्ट्सहरू पनि छ, यहाँ इन्डियन लेदर्स पनि रहेछ, ज्याकेटहरू। र अघि केही खास त लागेन, र पनि अब मनपर्नेलाई राम्रै हो। र आजलाई यति नै सर्ट भिडियो बनाएको है, र यति नै हेर्दै जानुहोस्, तपाईँ पनि घुम्नु आउनुहोस् हो। र धेरै धेरै धन्यवाद। रङ्गी चङ्गी यहाँनिर लेडिज सुजहरू रहेछ, उल्टा चमडाको भन्छ नि, राजस्थानी जुत्ताहरू रहेछ। ओन्ली फर फिमेल। लेदरको यहाँनिर सबै वालेटहरू, ब्याग्सहरू रहेछ। प्रायः राजस्थानी रहेछ यहाँनिर,
मरमसालादेखि लिएर के रहेछ ड्राई फ्रुट्सहरू रहेछ राजस्थानकै अरे पनि प्रायः प्रायः राजस्थानकै सामानहरूमा त प्रायः रहेछ यहाँ मरमसालादेखि ड्राई फ्रुट रहेछ थ्याङ्क यू भेरी मच